ड्रोन खसेको एक हप्ता भयो है, अनि सबै शोक सभाहरू सब मैले मनाइसकेँ है। एक्सपेन्सिभ कुरो हो है, अब हराउँदाखेरि मनमा लाग्दैन होइन, लाग्यो मलाई पनि लाग्यो, तर के गर्नु, अब भाग्यमा लेखिएको चिज हो, अब हुनै थियो, हुन्छ हुन्छ थियो होइन। सो आई जस्ट कम अप विथ दिस डिस्क्लेमर है, द्याट आई बी युजिङ दिस डिस्क्लेमर इन माई इन दिस पर्टिकुलर भिडियो एन्ड द अदर अपकमिङ भिडियो है। किनभने चाहिँ यसमा चाहिँ म यो दुइटा भिडियोमा चाहिँ जुन चाहिँ तपाईँको यो ड्रोनको फुटेजहरू चलाउँछु नि, यो चाहिँ अलिकति लो रेजोल्युसनमा हुन्छ है। किन भन्नुहोस् त, वेन एभर आई युज टु फ्लाई माई ड्रोन के त, त्यो ड्रोन फ्लाई गर्दाखेरि चाहिँ म चाहिँ आई युज टु रेकर्ड माई भिडियोज इन 2.7K अन्त 60 FPSमा म रेकर्ड गर्थेँ है। अनि ड्रोनको तपाईँको वेन एभर यु फ्लाई अ ड्रोन, तपाईँले भिडियो रेकर्ड गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको ड्रोनको मेमोरी कार्डमा नै स्टोर हुन्छ है, अन्त एउटा चाहिँ तपाईँको आफ्नो हामीले जुन चाहिँ फोनबाट हेरेर त्यो एपमा हुन्छ नि, त्यस एपमा पनि तपाईँको स्टोर हुन्छ क्या त। तर अब ड्रोनको मेमोरी कार्डमा चाहिँ अरिजिनल फुटेज 2.7K उयो हुन्छ, रेजोल्युसनमै उयो हुँदैरहेको हुन्छ, स्टोर हुँदैरहेको हुन्छ। तर फोनमा चाहिँ तपाईँको 720 अब पिक्सल अब विथ अब 30 FPSमा चाहिँ तपाईँको अब स्टोर भइरहेको हुन्छ क्या त। सो अभियसली अब रेजोल्युसन यहाँको र त्यहाँको कहिले पनि मिल्दैन। सो अब त्यो दुइटै अब डिभाइसलाई मैले ड्रोन र मेरो फोनलाई सँगै कनेक्ट गरेर मैले मेरो अब त्यो फ्लाइङ एपमा डाउनलोड गरेँ भने चाहिँ त्यो अरिजिनल फुटेज फेरि म यहाँ फोनबाट निकाल्न सक्छु। तर अब त्यो त हुने कुरै आएन, किनकि अब तपाईँको मेरो त ड्रोन त अब कहाँ झऱ्यो झऱ्यो है, अन्तखेरि ड्रोनै हरायो, अन्तखेरि अब मेरो फोनमा जे अब स्टोर भएर बसेको थियो लो त्यो लो रेजोल्युसनको भिडियो है, त्यही म यो भिडियो र उसमा है अर्को मेरो अपकमिङ भिडियोमा युज गर्छु है। सो काइन्डली बियर विथ द रेजोल्युसन है, त्यसै भनौँ भने पनि अब तपाईँलाई अब यो भिडियो र अपकमिङ भिडियोमा म जुन चाहिँ फुटेजहरू चलाउँछु है, ड्रोन फुटेजहरू चलाउँछु, अब इट विल बी माई लास्ट फुटेजेस है, अब विच विल अब गेट युटिलाइज इन द टु भिडियोज है, अनलेस एन्ड अन्टिल आई डोन्ट अब डिसाइड अर आई डोन्ट पर्चेस अ न्यू ड्रोन क्या त, अब नयाँ ड्रोन किन्नुको लागि अलिक सोच्नुपर्छ है। सो आई रिक्वेस्ट यु काइन्डली बियर विथ द रेजोल्युसन है, अनि लेट्स गेट इन टु द भिडियो। सो यु नो लाइक म लास्ट इयरको त इन द मन्थ अफ नोभेम्बर आई हेड बिन टु सिक्किम, त्यो तपाईँको माथि सिल्क रुट क्या त, इन द सिमिलर वे है सिल्क रुट जानु चाहिँ अलिकति अब एक्सपेन्सिभ पर्छ है, जस्तो यु हे यु गट टु गो टु गान्तोक है, त्यहाँदेखि यु निड टु स्टे देयर है, त्यहाँदेखि तपाईँको गान्तोकबाट तपाईँले पासहरू निकाल्नु पऱ्यो, त्यहाँदेखि अब प्रोबेब्ली अब हामी जस्तो अब तपाईँको बाइकहरू लिएर गयो भने त अलिक सस्तो पर्छ, तर इफ यु हायर अ भेहिकल है इट्स गन कस्ट यु अ लट अफ मनी। बट त्यो चाहिँ अब के छ भने नि, सिक्किमको चाहिँ यु क्यान कन्सिडर एक्सपेन्सिभ भर्सन अफ जिगज्याग रोड, तर यो चाहिँ तपाईँको क्या त अलिकति अब चिपर भर्सन अफ जिगज्याग क्या त। अब सिल्क रुट त एज यु अल नो द्याट, सिक्किमको सिल्क रुट त एज यु अल नो द्याट द्याट इज अ ट्रेडिङ रुट है, अब त्यसको एलिभिएसन अब त्यो सिन्स त्यहाँनिर ट्रेड हुन्थ्यो भनेर नै अब त्यसको एलिभिएसन यस्तो पाराले बनाएको कि भर्टिकली तपाईँले इफ यु मेजर इट्स ओन्ली 2.5 किलोमिटर्स, तर अब वेन दे मेड अल दोज क्या त जिगज्याग त्यो बनाउँदाखेरि चाहिँ तपाईँको एट द मोस्ट त्यो रोड तपाईँको 14 किलोमिटर्स भएको क्या त। तर अब यहाँ त्यो त्यो सबैको प्रब्लम छैन, यहाँ जस्ट अब इट वाज नट मेन्ट फर त्यो अब ट्रेडिङ पर्पज लागि बनाएको होइन, इट्स जस्ट अ सिम्पल रुट, तर यहाँको तपाईँको बाटोको ल्यान्डस्केप पनि तपाईँको समवट लाइक सिल्क रुट जस्तो छ क्या त। सो फर्स्टली लेट्स गेट ब्याक टु द चितलुन खोला है, चितलुन ब्रिज है, त्यहाँ जाउँ है, त्यसको बादमा चाहिँ त्यहाँदेखि वी कम हियर। सो म एट द मोमेन्ट चितुङ ब्रिजमा छु है, लोकल्ली चाहिँ चितुङ पुल भनेर चिन्दो रहेछ यो जग्गालाई है, यो जग्गा चाहिँ तपाईँको गोरुबथानदेखि कालिम्पोङ जाँदा अन द वे क्या त बिचमा पर्दो रहेछ, यहाँ तपाईँको धेरै टुरिस्टहरू आएर गाडीले रोकिदिँदो रहेछ, चिया खाने जग्गाहरू, यसो ब्रेकफास्ट खाने लन्च खाने जग्गाहरू रहेछ यहाँनिर क्या त। सो मैले पनि यहाँनिर आएर एकछिन रोकेर चाहिँ ब्रेकफास्ट गर्नुको लागि एकछिन बसेको, ब्रेकफास्ट मेरो भइसक्यो, अलिकति अम्लेट खालि खाएँ, अनि लेट मी टेक यु टु द फ्लास ब्याक है, अलिकति फ्रम वेयर आई स्टार्टेड माई ब्लग है, अनि एन्ड देन यु कम हेयर एन्ड वी जोइन एन्ड यहाँबाट फेरि हामी हाम्रो तपाईँको फर्दर जिगज्याग भ्यू पोइन्टको तपाईँको ट्रिप है कन्टिन्यू गर्ने है। सो हेलो एभ्रीबडी, वेलकम टु द न्यू भिडियो अफ रोड वे राइडिङ। म एक्ज्याक्टली तपाईँको अहिले गोरुबथानदेखि 4 किलोमिटर अगाडि यो जग्गामा छु है, यो जग्गाबाट तपाईँको यतातिर चाहिँ तपाईँको जिगज्याग भ्यू पोइन्ट जाँदैछ, जहाँ चाहिँ म आज जाँदैछु क्या त। एन्ड अभियसली है यहाँदेखि अब पछाडि पनि तपाईँको 4 किलोमिटर पछाडि अब गोरुबथान छ है, अनि यो जग्गाबाट तपाईँको भिडियो स्टार्ट गर्नु कारण चाहिँ के हो भने नि, यु रिमेम्बर दिस भिडियो क्या त, म दालिमगढी गएको थिएँ नि, त्यो दालिमगढी जाँदाखेरि चाहिँ के भएको थियो भने नि, एक्चुली आई वाज लाइक सपोज टु डु द जिगज्याग भ्यू पोइन्ट अन द्याट पर्टिकुलर डे क्या त, दालिमगढी सँगसँगै गर्ने उयो थियो,
तर के भयो भने नि यहाँनिर आइपुगेर चाहिँ म आई ह्याड टु क्यान्सल माई फर्दर ट्रिप क्या त टुवर्ड्स जिगज्याग भ्यू पोइन्ट अनि म यहाँबाट ब्याक हुनु पऱ्यो किनकि यति डरलाग्दो पानी पऱ्यो क्या त. इनफ्याक्ट अब तपाईँहरूलाई मैले त्यो दालमिडीको भिडियोमा त पानी पऱ्यो है यस्तोहरू केही पनि देखाएन तर डरलाग्दो पानी परेको कारणले गर्दा चाहिँ जस्ट आई ह्याड टु अबन्डन माई मुभमेन्ट अहेड क्या त. सो तर अब त्यो जग्गा मलाई जाने पुरा इच्छा थियो है त्यही कारण चाहिँ म अब आज गएको है. सो यो जग्गाबाट स्टार्ट गर्ने उद्देश्य चाहिँ तपाईँले बुझिहाल्नु भयो होला है. सो एउटा कुरा भनौँ भने चाहिँ यो बाटोहरू चाहिँ म क्या त कहिले पनि हिँडेको छुइनँ अनि दिस इज माई भेरी भेरी फर्स्ट टाइम है. अब यो बाटोको एक्सपिरियन्स कस्तो हुँदै जान्छ है अनि जहाँ जहाँ पनि राम्रो राम्रो भ्यूहरू पाउँछु म अभियसली म त्यहाँको अब फुटेजहरू लिँदै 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 जान्छु है. अनि एक दुईवटा कुरा छ आई ह्याभ टु मेक माई अब के त मेरो भिडियोको बारेमा एक दुईवटा कुराहरू छ म तपाईँहरूसँग बात मार्दै जान्छु है. अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ टुडेज भिडियो अब क्यान बी अ लिटल सर्टर भन् क्या त किनकि जिगज्याग भ्यू पोइन्टसम्म जाने हो त्यहाँदेखि जस्ट मेक माई रिटर्न अर एल्स लेट्स सी वाट आई क्यान डु फर्दर फ्रम देयर अनवर्ड्स क्या त. सो लेट्स हिट द रोड एन्ड आई जस्ट स्विच माई भिजन एन्ड गेट ब्याक टु माई हेलमेट क्यामेरा. सो अगाडि बढाउँ अब है. सो एज आई मेन्सन बिफोर है कि म यो बाटोमा फर्स्ट टाइम हिँड्दैछु है अनि अहिलेसम्म त मलाई यो बाटोमा हिँड्नु मजा लागिरहेको छ है किनकि एक प्रकारको एलिभेसन रहेछ बाटोमा. साह्रो ठाडो पनि होइन साह्रो प्लेन पनि होइन तर अब क्या त मजा आउने टाइपको एलिभेसन रहेछ है. अनि अर्को कुरा चाहिँ तपाईँको अघि मैले तपाईँलाई आज एउटा कुरा गर्छु भन्दै थिएँ नि क्या त त्यो कुरा चाहिँ के हो भने चाहिँ यु नो लाइक मेरो फेसबुकमा पनि अब सिमिलर पेज छ क्या त रोडवे राइडिङै भनेर क्या त. अन्तखेरि मेरो जति पनि भिडियोजहरू हुन्छ क्या त्यो भिडियोजहरू चाहिँ फर्स्ट चाहिँ म तपाईँहरूको लाइक युट्युबमा एयर गर्छु है त्यसको बादमा चाहिँ तपाईँको फेसबुकमा पनि एयर गर्छु नि त. अनि कतिजना मेरो भ्युवर्सहरूले चाहिँ मैले लास्ट विक चाहिँ मैले क्या त कन्जिक्युटिभ टु विक्स चाहिँ मैले अब त्यो फोनहरूको बारेमा हालेको थिएँ नि त हाम्रो क्या त त्यो अब लेप्चाको फोनहरूको बारेमा हाल्दाखेरि चाहिँ अब फेसबुकमा त मलाई एक दुईजना चाहिँ कमेन्ट गरेँ कि अब दे आर थिङ्किङ क्या त कि अब म चाहिँ अब यस्तो खाले हिस्टोरिकल प्लेसेसहरूको बारेमा नै अब उयो गर्छु भनेर भिडियो बनाउने रहेछु भनेर मलाई त्यस्तो पाराले कमेन्ट गरेको थियो क्या त. तर अब द्याट इज नट ट्रु है. एक्चुली तपाईँहरूले मेरो यो तपाईँको लाटमन सरको भिडियो हेर्नुहोस् है यहाँ मैले आई हेभ अलरेडी स्टेटेड द्याट कि म चाहिँ अफ बिटहरू गर्ने हो है अफ बिट प्लेसेसहरू गर्ने हो नो म्याटर इट अफ बिटमा तपाईँको फोर्ट पनि आउनुसक्छ भ्यू पोइन्ट पनि आउनुसक्छ है एनी टाइप अफ रिजोर्टहरू पनि आउनुसक्छ है कुनै पनि अब रुरल एरियातिर भएको चिजहरू गर्ने हो है. अनि सो अब मिसकन्सेप्सनहरू नराख्नुहोस् कि आई विल नट डु द हिस्ट्री टाइप अफ ब्लग है इन फ्युचर है जे पनि आउँछ त्यही गर्ने हो तर प्रोभाइडेड इट सुड बी अब के त सर्ट अफ अब अफ बिट क्या त. सो यसो टाइम पायो भने चाहिँ तपाईँले मेरो त्यो फेसबुकमा जुन चाहिँ अफ बिट प्लेसेस भन्ने ग्रुप छ होइन त्यो पनि यसो चेकआउट गरिदिनु होला. अनि अब इफ यु फिल जोइन पनि गरिदिनु होला किनकि लाइक तपाईँहरूलाई मैले भनेको थिएँ पहिला पनि कि आई निड रेकमेन्डेसन फ्रम माई भ्युवर्स है किनकि अब स्लोली एन्ड ग्रेजुअली अब म यसरी घुम्दा जग्गाहरू सकिँदै जान्छ है. सो अब भ्युवर्सहरूले मलाई रेकमेन्ड गर्यो भने राम्रो हुन्छ क्या त कि कुन चाहिँ जग्गा ठिक छ अफबिट प्लेसेसहरू है अब कहाँ जानु है अब त्यो तपाईँहरू त्यहाँनिर यसो फोटोसम्मै पोस्ट गरिदिनु भए चाहिँ आई मेक स्योर द्याट कि म त्यो जग्गामा डेफिनेटली जान्छु क्या त. मैले जहाँबाट ब्लग स्टार्ट गरेँ त्यहाँदेखि अलिकति माथि आएर मैले एकछिन यहाँ रोकेँ क्या त. आई थट अफ क्या त डाइरेक्टली अब स्विचिङ अन टु मोटो ब्लग है. तर क्या त म यहाँनिर आउँदै गर्दा नि मैले बाटोतिर क्या त एक प्रकारको क्या त अब आई डोन्ट नो अब म तपाईँहरूलाई देखाउन सक्छु कि सक्दिनँ अझ सो क्या त अलिक टाढोबाटै देख्छ क्या त. त्यहाँ माथितिर हेर्नुहोस् न ठुल्ठुलो ढुङ्गाहरूले वाल लगाएको रहेछ क्या अनि सेम टाइप अफ वालहरू क्या त यो मुनितिर पनि छ क्या त. अब यस्तो यस्तो खाले बोल्डर क्या त अब यस्तो खाले बोल्डरहरूले अब ठुल्ठुलो यहाँ मुनि हेर्नुहोस् त म यहाँ मुनितिर पनि थुप्रो छ अनि ऊ परतिर अब क्या हेर्नु न अब देख्छ कि देख्दैन try and give you the glimpse of those wall kata don't know ab ki motive le banako thiyo hai aja sewa para tira hera sanu o para dekhu ba tulo wall hai eta tira ncha ab tyo aile cha ke bhayo ni tyo wall tyo dhunga cha ni tyo dhunga haru pura scatter bhayo cha eta uta bhayo cha tyo scatter bhako bibis ma cha tapaiko chyapati haru ropeko raicha kata tara those wall kata it had some kind of a meaning kata in the past के त अब हामी
तपाईँहरूलाई म कुनै दिन इफ आई ट्राभल फ्रम जोरबङ्गला टु तक्दा क्या त तक्दा क्यान्टोनमेन्ट त्यहाँ जाँदा पनि तपाईँको छमेल काटेर क्या त छमेलदेखि मुनि त जब तक्दा जानुहुन्छ नि त्यति बेला हेर्नुपर्छ कि यसो भित्तामा यत्रो त ठुल्ठुलो ढुङ्गाले वाल लगाएको छ क्या त अब यु वन्ट बिलिभ इट क्या त त्यो चाहिँ मान्छेले लगाएको होला भनेर क्या त अब सम काइन्ड अफ जायन्टहरूले लगाएको जस्तो क्या त अब उहिलेको टाइममा एन्सियन्ट टाइममा त्यस्तो वालहरू है किनकि अब त्यति बेला त अब यसो त्यस्तो ढुङ्गा बोक्ने उयोहरू पनि थिएन मसिनहरू पनि थिएन है अन्त मान्छेले लगाएको त्यत्रो त्यत्रो वाल अब कति अचम्मै लाग्छ क्या त इन द सेम वे क्या त यहाँ पनि त्यस्तै रहेछ क्या त ठिकै छ अनि फेरि अर्को कुरा तपाईँहरूलाई भनौँ भने नि गोरुबथान त अब जो जो यो भिडियो हेर्दाखेरि अब जो जो यहीँको हो है जो जो मान्छेहरू आइरहेको छ उहाँहरूलाई त केही जस्तो लाग्दैन क्या तर जो पनि नयाँ आउँछ नि उहाँको लागि चाहिँ एक प्रकारको अचम्मै टाइपको ल्यान्डस्केप हुन्छ क्या त मधेस र तपाईँको प्लेन र हिल छ क्या त अब जो उयो भएको क्या त अब सर्ट अफ गोरुबथान इज सर्ट अफ भ्याली जस्तो रहेछ सँगसँगै तपाईँको हिमाल पनि अब हाम्रो पाहाड पनि उठ्दै गरेको है देर्फो एक प्रकारको तपाईँको क्या त मिक्स ल्यान्डस्केप क्या त अनि राम्रो क्या त हाइब्रिड टाइप अफ ल्यान्डस्केप अनि मजाको देख्दो रहेछ क्या त अब आम लाइक अस्ति म तपाईँको दालिमगुडी जाँदाखेरि मैले त्यति याद गरेन कि तर आज मैले आम जस्ट के त अब म निहालेर हेर्दैछु यताउता क्या अनि अचम्मै लाग्दैछ क्या त मलाई एन्ड आई फिल द्याट कि अब दिस इज अ डिफ्रेन्ट काइन्ड अफ ल्यान्डस्केप क्या त रेस्ट अफ अरू अब दार्जिलिङ हाम्रो कालिम्पोङहरूलाई हेरेर क्या त अब गरम पनि गरम छ यहाँनिर है आरो न विन्टरमा कस्तो खाले सिचुएसन हुन्छ यहाँनिर टेम्परेचर वाइज तर एट द मोमेन्ट चाहिँ गरमै छ हो जसलाई पनि एक प्रकारको क्या त हाइब्रिड टाइप अफ ल्यान्डस्केप हेर्नु इच्छा छ क्या त दे क्यान दे विल इन्जोय दिस प्लेस क्या त सो लेट्स हिट द रोड यहाँनिर मजाको खोला रहेछ मोस्ट प्रोबेबली यो खोलाले मेरो आवाजलाई अलिक दबायो होला है तर काइन्डली बेयर विथ इट है एडिटिङको टाइममा अलिकति भोल्युमलाई बढाइदिउँला नि है यहाँबाट एट द मोमेन्ट मैले गुगल म्यापमा हेरेको अनुसारमा चाहिँ यहाँबाट तपाईँको ओन्ली 14 किलोमिटर छ तर सिन्स द रोड इज अब हिली रोड हो है टाइम चाहिँ तपाईँको 25 मिनट जस्तो लाग्ने रहेछ है अब डोन्ट नो यहाँबाट देख्छ कि देख्दैन तर ऊ परको त्यो ब्रिजबाट म आएको यहाँ क्या त अरू कुरा त केही पनि होइन कि अब मलाई त नि यहाँबाट पनि ड्रोनको भ्यू त क्या मजाको देख्दैछ नि हौ ड्रोन उडाउने लाइकको भ्यू देख्दैछ नि हौ खोलाहरू देख्नुभयो है सो हेरौँ अब एकैचोटि माथि गएर म्यापमा देख्नुहुन्छ कि हुँदैन जस्ट इज रोड वे क्या त कस्तो झिकझ्याक छ है यो तपाईँको गुगल म्याप हेर्दाखेरि चाहिँ नि म अहिले चाहिँ एक्ज्याक्टली त्यो झिकझ्याक जोनमा पुगिसकेको छु क्या त तर प्रब्लम चाहिँ के हुँदैछ भने नि माथितिर म हेर्दैछु बादल आउँदैछ क्या त अब माथि पुगेर बादल आएर ड्याम्नु भ्यू चाहिँ अब छेलिदियो भने चाहिँ विश्वास हुन्छ नि अब डोन्ट नो अब भ्यू चाहिँ कतापट्टि छ हो अब यहाँ हेर्छु माथि बाटो बादल हो सो गुगल आन्टीको हिसाबमा चाहिँ म चाहिँ भ्यू चाहिँ अलमोस्ट आइपुग्नु आँटेँ है अब है जस्ट एक मिनट टाढो खालि छ है सो लेट मी सी तर मलाई त खोइ त्यस्तो भ्यू पोइन्ट जस्तो डाँडाहरू त केही देख्छु यहाँ त गाउँहरू पनि देख्दैछु म त ए आन्टीको हिसाबमा चाहिँ अब यो हो भ्यू पोइन्ट अब खोइ यहाँ त केही देख्दैन त अन्त सो लेट मी चेक इट आउट ल यहाँ चाहिँ हरेर एकखेप ल खोइ आन्टीले त यहीँ देखायो है मैले त यहाँ केही देखेन है अनि लेट मी टेल यु गाइस कि त्यो गुगल म्यापले जुन चाहिँ हामीलाई भ्यू पोइन्ट देखाउँदै थियो नि त्यो भ्यू पोइन्ट चाहिँ के भयो भने नि यहाँ आएर हेर्दा चाहिँ यो रहेछ क्या त जहाँनिर म अहिले आइएम स्ट्यान्डिङ एट द मोमेन्ट एन्ड आइम डुइङ माई ब्लगिङ है तर नि यहाँबाट चाहिँ केही पनि देखेन क्या त तर थ्याङ्क गड आई हेभ गट अ ड्रोन है आई फ्लू द ड्रोन फ्रम हियर त्यहाँदेखि चाहिँ मैले त्यो जिगज्याक रोडको मैले भ्यू चाहिँ अब यहाँबाट नदेखे पनि मैले ड्रोनको फुटेज चाहिँ लिएको छु है सो आइम गन डेफिनेटली सो यु द फुटेज अफ ड्रोन है
एभ्रीबडी, दिस वुड बी जिगज्याग भ्यू पोइन्ट है, अनि आई थिङ्क आई निड टु साइन अप फ्रम हियर है. सो थ्याङ्क्स फर वाचिङ, थ्याङ्क यू फर युर टाइम, सी यु इन द नेक्स्ट ब्लग, बाई बाई एन्ड टेक केयर.